स्वागत छ तपाईँहरूलाई बीबीएस थर्ड इयर फाउन्डेसन अफ फाइनेन्शियल सिस्टम इन नेपालको दोस्रो च्याप्टर फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स एन्ड इन्ट्रेस्ट रेटको एक अर्को भिडियोमा। फाइनान्सको यो दोस्रो च्याप्टरमा चाहिँ थ्योरी पनि हुन्छ र न्युमेरिकल पनि हुन्छ। पहिला हामी कुरा गर्छौँ थ्योरीको बारेमा। अब हेर्नुहोस्, वित्तीय उपकरणको अवधारणा, कन्सेप्ट अफ फाइनेन्शियल इन्स्ट्रुमेन्ट। फाइनेन्शियल इन्स्ट्रुमेन्ट के हो त्यसलाई सजिलै कसरी बुझ्ने। जस्तै सामानको खरिद बिक्रीको व्यापारको नाम हुन्छ। जस्तै दबाईको बिजनेसलाई फार्मा बिजनेस भनिन्छ, ब्युटी कारोबारलाई कस्मेटिक बिजनेस भनिन्छ, होटल, किराना व्यापार, आइरन स्टिल, रियल इस्टेट आदि जस्ता बिजनेसेसहरूको नाम हुन्छ जसमा फरक फरक नाफा हुन्छ। त्यस्तै पैसालाई बेच्ने धेरै व्यापार हुन्छ जसको फरक फरक नाम हुन्छ। फिक्स्ड डिपोजिट भयो, कम्पनीमा हिस्सेदारीलाई सेयर भयो, सरकारले आवश्यकता रकम लिनेलाई ट्रेजरी नोट बोन्ड भयो, डिबेन्चर भयो, करार बिमा भयो। यो सबै पनि मा फरक फरक नाफा हुन्छ। यो सबै हुन् वित्तीय उपकरण, फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स, जुन फाइनेन्शियल मार्केट्समा बिक्री हुने गर्छ। अब आउँछ फङ्सन अफ फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स। वित्तीय उपकरणका कार्यहरू के कार्य गर्दछ वित्तीय उपकरणहरूले। पहिलो हो भुक्तानीको माध्यम, मिन्स अफ पेमेन्ट। वित्तीय उपकरणलाई भुक्तानीको माध्यमको रूपमा प्रयोग गरिन्छ। जस्तै क्रेडिट कार्डको प्रयोग, चेक, ड्राफ्ट, इलेक्ट्रोनिक माध्यम वा डिजिटल मुद्रा मार्फत भुक्तानी गर्ने कार्य गरिन्छ। दोस्रो यहाँ आउँछ पुँजी जुटाउने माध्यम, मिन्स फर राइजिङ क्यापिटल। यदि सरकारलाई र कम्पनीलाई पुँजीको आवश्यकता छ भने त्यही फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सलाई सेल गरेर उसले सेभरबाट, बचतकर्ताबाट पैसा जुटाउने कार्य गर्दछ। तेस्रो यहाँ रहेको छ मूल्य सञ्चय, स्टोर अफ भेल्यु। यदि तपाईँले कहीँ पनि लगानी गर्नुभएको छ, बचत गर्नुभएको छ, त्यस्तोमा तपाईँको मूल्य चाहिँ सुरक्षित रहन्छ। अर्थात् लगानी बराबरको मूल्य जहिले पनि फिर्ता हुन सक्छ। कसरी? तपाईँ ओभर द काउन्टर बजारमा कारोबार गर्न सक्छौ र विनिमय योग्य निक्षेप प्रमाणपत्र प्राप्त गर्न सक्छौ र स्वीकृति पत्र पनि प्राप्त हुन्छ, जसको कारणले गर्दा तपाईँ दोस्रो बजारमा चाहिँ मूल्य कम समयमा बिक्री गर्न सक्नुहुन्छ र आफ्नो लगानी बराबरको मूल्य प्राप्त गर्न सक्नुहुन्छ तुरन्तै। चौथो रहेको छ जोखिम स्थानान्तरणको माध्यम, मिन्स फर ट्रान्सफेरिङ रिस्क। यस्तो पनि फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स हुन्छन् जसले लगानीको जोखिमलाई कम गर्ने कार्य गर्दछ। ती फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सको उदाहरण हो अप्सन्स, फ्युचर्स, स्वाप जस्ता फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सले लगानी जोखिमलाई कम गर्ने गर्छ। यदि विदेशी व्यापार कम्पनीले विनिमय दर, एक्सचेन्ज रेटको उतार चढावको कारणले सम्भावित जोखिमलाई न्यून गर्नु छ भने मुद्रा फ्युचर्स, करेन्सी फ्युचर्स खरिद गर्न सक्छन्। पाँचौँ रहेको छ सट्टेबाजीको माध्यम, मिन्स फर स्पेकुलेसन। यसमा के हुन्छ, जस्तै मूल्यमा थोरै परिवर्तनको कारणले गर्दा अधिक नाफा कमाउन सक्छ। कसरी? अप्सन करार किनेर। अप्सन करारमा के हुन्छ, लगानीकर्ताहरूले यस्तो करारमा सेयर, मुद्रा र सुन जस्ता वस्तु किन्न र बेच्न अधिकार दिन्छ। यसरी तिनीहरूमा अलिकति परिवर्तन आए, मूल्यमा अलिकति परिवर्तन आयो भने त्यसलाई बेचेर अधिकांश नाफा प्राप्त गरिहाल्छन्। यसरी यो सट्टेबाजीको माध्यम पनि हो। अब यहाँ अर्को टोपिक आउँछ टाइप्स अफ फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स, वित्तीय उपकरणका प्रकारहरू। वित्तीय उपकरण कति प्रकारका हुन्छन् त्यसको बारेमा यो रहेको छ। अब हेर्नुहोस्, परिपक्व अवधिको आधारमा वित्तीय उपकरणलाई मुद्रा उपकरण, मनी मार्केट इन्स्ट्रुमेन्ट र पुँजी बजार उपकरण, क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट र जारीकर्ताको आधारमा वित्तीय उपकरणलाई प्राथमिक उपकरण, प्राइमरी इन्स्ट्रुमेन्ट र सहायक वा द्वितीय उपकरण, सेकेन्डरी इन्स्ट्रुमेन्टको रूपमा वर्गीकरण गरिएको हुन्छ। पहिला सुरु हामी जान्नेछौँ मनी मार्केट इन्स्ट्रुमेन्ट्सको बारेमा। मुद्रा बजार उपकरणहरू के हुन्? मनी मार्केट इन्स्ट्रुमेन्ट चाहिँ अल्पकालीन अवधिको ऋण उपकरणहरू, सर्ट टर्म डेब्ट इन्स्ट्रुमेन्टको लेनदेनसँग सम्बन्धित हुन्छ। मुद्रा बजार उपकरणको परिपक्व अवधि 1 वर्षभन्दा छोटो हुन्छ। छोटो परिपक्व अवधिका कारण मुद्रा बजार उपकरणहरू अत्यधिक तरल प्रकृतिका हुन्छन् र छोटो परिपक्व अवधि र उच्च तरलताको कारणले मुद्रा बजारमा यी उपकरणहरूको खरिद बिक्री तुरन्तै हुने भएकोले यी उपकरणहरू नगद सरह मानिन्छ। अर्थात् मनी मार्केट इन्स्ट्रुमेन्ट्समा चाहिँ 1 वर्षभित्रमा इन्स्ट्रुमेन्ट्सहरूलाई खरिद बिक्री गरिहाल्नु पर्छ। अब मनी मार्केट इन्स्ट्रुमेन्ट्सको केही प्रकारहरू तल दिएको छन्। अब यसको बारेमा स्टेप बाई स्टेप बुझौँ। पहिलो हो ट्रेजरी बिल्स।
ट्रेजरी बिलहरू चाहिँ सरकारद्वारा जारी गर्ने छोटो अवधिका प्रतिभूतिहरू हुन्। यसमा चाहिँ एकदम नगण्य मात्रामा चाहिँ रिस्क हुने गर्छ र यो सबैभन्दा बढी प्रयोगमा हुने प्रतिभूतिहरू हुन्। यदि सरकारलाई कुनै क्यापिटल पुँजीको आवश्यकता छ भने ट्रेजरी बिल मार्फत उसले प्राप्त गर्दछ। नेपालमा सामान्यतया 28 दिन, 91 दिन, 180 दिन र 364 दिन परिपक्व अवधि भएका ट्रेजरी बिलहरू जारी गरिन्छ। ट्रेजरी बिलमा चाहिँ फिक्स्ड ब्याज दर हुँदैन। तिनीहरू अङ्कित मूल्यमा छुट गरी बिक्री गरिन्छ र परिपक्व अवधिको अन्त्यमा अङ्कित मूल्यमा ट्रेजरी बिल फिर्ता गरिन्छ। मानौ नेपाल राष्ट्रिय बैङ्कले 91 दिनको लागि चाहिँ 1 लाख रुपियाँ अङ्कित मूल्य राखेको छ र उसले डिस्काउन्ट गरेर तपाईहरूलाई 98,000 रुपियाँमा बिक्री गर्छ। यसरी 91 दिन पुरा भइसकेपछि तपाईलाई चाहिँ 1 लाख रुपियाँ फिर्ता गर्छ, अर्थात् 2,000 को तपाईलाई नाफा हुन जान्छ यसमा। यसरी चाहिँ अङ्कित मूल्यमा तपाईलाई त्यो ट्रेजरी बिल फिर्ता गर्छ। तपाईले किन्नुहुन्छ 98,000 मा मात्रै। यो नै हो ट्रेजरी बिलको प्रतिफल। अब यहाँ अर्को आउँछ फेडरल फन्ड्स, सङ्घीय कोष। यो बजार चाहिँ संयुक्त राष्ट्र अमेरिकाबाट प्रचलनमा ल्याएको हो। यसमा चाहिँ सहभागी हुने बैंक, सङ्घीय कोष बजार, वाणिज्य बैंक र अन्य वित्तीय संस्था र सरकारी प्रायोजित उद्यम, विदेशी बैंक शाखाहरू पर्दछन्। जसमा चाहिँ एक बैंकमा यदि नगद कम भयो भने ओभरनाइट लोन दिने कार्य गरिन्छ, अर्थात् 1 दिनको लागि लोन दिने कार्य गरिन्छ, अर्थात् बैंकले बैंकलाई लोन दिने कार्य गरिन्छ, जसमा चाहिँ ब्याज दर एकदमै न्यून हुने गर्दछ। अब यहाँ अर्को इन्स्ट्रुमेन्ट्स आउँछ रिपर्चेज एग्रिमेन्ट, पुनः खरिद सम्झौता। पुनः खरिद सम्झौतालाई छोटकारीमा रिपो पनि भनिन्छ। रिपोमा के हुन्छ अब राम्रोसँग बुझ्नुहोस्। यदि तपाईले कुनै प्रतिभूतिहरू किन्नु भएको थियो, अब त्यसलाई बिक्री गरिहाल्नुभयो, अब तपाईले हेर्नुहुन्छ त्यो धितो पत्रको मूल्य भविष्यमा वृद्धि हुनेवाला छ। यसरी त्यही धितो पत्रहरूलाई पुनः खरिद गर्नुलाई रिपर्चेज एग्रिमेन्ट भनिन्छ। अर्को इक्जाम्पलले बुझ्ने प्रयास गर्नुहोस्। रिपोमा धितो पत्रहरूको बिक्री वास्तवमा वास्तविक बिक्री होइन। यसको सट्टा यो एक प्रकारको ऋण हो जो पुनः खरिद गर्ने गरी बिक्री गरिएका धितो पत्रहरूको सुरक्षणमा प्राप्त हुन्छ। उदाहरणका लागि तपाईले खरिदकर्ताबाट पैसा उधारो लिनुहुन्छ र खरिदकर्ताले तपाईको धितो पत्र सुरक्षणको रूपमा राख्छ। पछि तपाईले उधारोभन्दा बढी मूल्य तिर्नुहुन्छ र आफ्नो धितो पत्र फिर्ता प्राप्त गर्नुहुन्छ। यो हो रिपो, अर्थात् रिपर्चेज एग्रिमेन्ट। यहाँ अब अर्को आउँछ निक्षेप प्रमाण पत्र, सर्टिफिकेट अफ डिपोजिट। यो एकदमै इजी रहेको छ। कुनै बैंक वा बचत तथा सहकारी संस्थामा तोकिएको ब्याज दरमा तोकिएको अवधिको लागि रकम जम्मा गरेको प्रमाणपत्रलाई निक्षेप प्रमाणपत्र, सर्टिफिकेट अफ डिपोजिट भनिन्छ। यदि तपाईले चाहिँ कुनै बैंकमा या कुनै बचत सहकारी संस्थामा आफ्नो रकमलाई 1 वर्षभन्दा कम अवधिको लागि डिपोजिट गर्नुहुन्छ भने त्यसमा निश्चित दरमा तपाईलाई ब्याज दिने कार्य गरिन्छ। त्यही हो सर्टिफिकेट अफ डिपोजिट। यो चाहिँ 1 वर्षभन्दा बढी अवधिको हुन्छ, अनन्त कालसम्मको लागि हुन्छ। तर नेपालको सन्दर्भमा यो 1 वर्षभन्दा कम अवधिको लागि हुन्छ। यदि तपाईँ 1 वर्षभन्दा पहिले तपाईँ त्यसलाई झिक्न चाहनुहुन्छ आफ्नो डिपोजिटलाई भने त्यसमा जरिवाना लाग्ने गर्दछ। यहाँ अर्को इन्स्ट्रुमेन्ट्स आउँछ वाणिज्य पत्र, कमर्सियल पेपर। वाणिज्य पत्र, कमर्सियल पेपर भन्नाले मुद्रा बजारबाट रकम जुटाउन कम्पनीले जारी गरेको छोटो अवधिको असुरक्षित प्रतिज्ञा पत्र हो। यसमा चाहिँ हाई क्रेडिट रेटिङ भएका ठुला ठुला वित्तीय र गैर वित्तीय कम्पनीहरूले मात्र कमर्सियल पेपर जारी गर्न पाउँछन्। यसको चाहिँ अधिकतम 270 दिनसम्म हुन्छ, तर अधिकांश कम्पनीहरूले 90 दिनसम्मको परिपक्व अवधि भएका वाणिज्य पत्रहरू बिक्री गरेर पुँजीलाई कलेक्सन गर्ने कार्य गरेका हुन्छन्। अब यहाँ अर्को इन्स्ट्रुमेन्ट्स हुन्छ ब्याङ्कर्स एक्सेप्टान्स, बैंक स्वीकृति पत्र। बैंक स्वीकृति पत्र भन्नाले बैंकले स्वीकृति गरेको ड्राफ्ट हो। यो विदेशी व्यापारमा भुक्तानी गर्नको लागि प्रयोग गरिन्छ। यदि तपाईँ बैंक एक्सेप्टान्समा इन्भेस्ट गर्नुभएको छ भने, यदि तपाईलाई विदेशमा केही भुक्तानी गर्नु छ भने, केही रकम भुक्तानी गर्नु छ भने आयात निर्यातको सिलसिलामा भने, तपाईलाई बैंकले एउटा लिखित
स्वीकृति दिएको हुन्छ, जसमार्फत तपाईँले त्यसलाई त्यहाँ भुक्तानी गर्नुपर्छ त्यही स्वीकृति पत्र मार्फत। यसमा चाहिँ त्यसको नाफा कति हुन्छ, यो ट्रेजरी बिलभन्दा बढी हुन्छ तर कमर्सियल पेपर र सर्टिफिकेट अफ डिपोजिट भन्दा कम हुन्छ। अब यसलाई एउटा इक्जाम्पलले राम्रोसँग बुझ्ने प्रयास गर्ने। मानौ कुनै बुटवलको एउटा कम्पनी छ, त्यसले जापानको एउटा कम्पनीबाट सामान मगाउन चाहेको छ। यसरी सामानको लागि नेपालको कम्पनीले अनुरोध गर्दछ जापानको कम्पनीलाई, तर जापानले चाहिँ यो चाहन्छ कि मैले बिना पैसाको त्यसलाई सामान पठाउँदैन। यसरी नेपालको क्रेतालाई के सोच्छ, यदि उसले मलाई सामान पठाएन, मैले पैसा पहिले नै पे गरिहाल्ने भने मेरो पैसा डुब्छ। अब यहाँ चाहिँ रोल आउँछ ब्याङ्कर्स एक्सेप्टान्सको। यसमा के हुन्छ, ब्याङ्कले लेटर अफ क्रेडिट जारी गर्दछ। यसमा लिखित बाचा पठाउँछ कि यदि तपाईँले सामान पठाइहाल्नुभयो भने मैले तपाईँलाई भुक्तान गरिहाल्छु। यसरी सामान पठाइहाल्छ र फेरि यसले भुक्तान गरिहाल्छ। यसरी चाहिँ ब्याङ्कर्स एक्सेप्टेन्सले काम गरेको हुन्छ। यहाँ अर्को इन्स्ट्रुमेन्ट रहेको छ युरो डलर डिपोजिट, युरो डलर निक्षेप। यसमा के हुन्छ, अमेरिकी डलरमा निक्षेप डिपोजिट गरिन्छ। यसरी अमेरिकी डलरको रेट वृद्धिसँगै यसमा फाइदा हुने गर्दछ। कम्पेयरिङ मनी मार्केट इन्स्ट्रुमेन्ट, मुद्रा बजार उपकरणको तुलना। अब हेर्नुहोस्, हरेक मुद्रा बजारको एक अर्को के हुन्छ, फिचर हुन्छ। कुनैमा कम प्रतिफल र कुनैमा बढी प्रतिफल हुने गर्दछन्। सबैमा चाहिँ रिस्क चाहिँ न्यून हुन्छ, तर एज कम्पेयर टु एनोदर एउटामा कम हुन्छ, एउटामा हल्का कम हुन्छ र एउटामा बढी हुन्छ। एकदमै बढी हुँदैन रिस्क चाहिँ। यसरी सबै चाहिँ यसरी मनी मार्केटको हरेक इन्स्ट्रुमेन्ट चाहिँ फरक फरक फिचरको हुन्छ। अब यहाँ अर्को टपिक हुन्छ मुद्रा बजार उपकरणको प्रतिफल, यील्ड्स अन मनी मार्केट्स इन्स्ट्रुमेन्ट्स। मनी मार्केटको इन्स्ट्रुमेन्ट्सको प्रतिफललाई के भनिन्छ त्यसको बारेमा रहेको छ। पहिलो यहाँ छ छुट दर, डिस्काउन्ट रेट। डिस्काउन्ट रेटलाई पनि एक प्रकारको प्रतिफल भनिन्छ, जसलाई डिस्काउन्ट यील्ड पनि भनिन्छ। छुट दर मुद्रा बजार उपकरणमा प्रतिफल गणना गर्ने एक विधि हो, जसमा छुट रकमलाई अङ्कित मूल्यको प्रतिशतको रूपमा व्यक्त गरिन्छ र 360 दिनको एक वर्ष मान्ने गरी वार्षिक रूपमा गणना गरिन्छ। यसलाई निम्न सूत्र प्रयोग गरेर निर्धारण गर्न सकिन्छ। डिआर डिस्काउन्ट रेट इक्वल टु एफबी फेस भ्यालु माइनस सेलिङ प्राइज, पी भनेको सेलिङ प्राइज बाई एफभी अर्थात् फेस भ्यालु इन्टु 360 बाई टी मेच्योरिटी पिरियड। यो फर्मुला लगाएर डिआर क्याल्कुलेट गर्ने गरिन्छ। अब यहाँ अर्को आउँछ लगानी दर, इन्भेस्टमेन्ट रेट। यहाँ अर्को यील्ड आउँछ लगानी दर, इन्भेस्टमेन्ट रेट। डिस्काउन्ट रेट निकाल्नको लागि दिनलाई वर्षको 360 दिन मानिन्छ, तर अरू कुरा क्याल्कुलेट गर्दा 365 दिन नै मानिन्छ। यसरी आइआर इन्भेस्टमेन्ट रेट निकाल्दा त्यसको फर्मुला हुन्छ फेस भ्यालु माइनस सेलिङ प्राइज बाई सेलिङ प्राइज इन्टु 365 बाई मेच्योरिटी पिरियड टी। यदि आइआर इन्भेस्टमेन्ट रेटमा डिस्काउन्ट रेट दिएको छ भने त्यसमा अर्को फर्मुला लाग्छ 365 इन्टु डिआर डिस्काउन्ट रेट बाई 360 माइनस मेच्योरिटी पिरियड टी इन्टु डिस्काउन्ट रेटबाट क्याल्कुलेट गर्ने गरिन्छ। यहाँ हेर्नुहोस् अर्को प्रतिफल एकल भुक्तानी प्रतिफल, सिंगल पेमेन्ट यील्ड। निक्षेप प्रमाणपत्र, सर्टिफिकेट अफ डिपोजिट जस्ता मुद्रा बजार उपकरणहरूमा परिपक्व अवधिमा एक पटक मात्र ब्याज भुक्तानी गर्ने गरिन्छ। त्यस्ता उपकरणहरूमा हुने प्रतिफललाई एकल भुक्तानी प्रतिफल, सिंगल पेमेन्ट यील्ड भनिन्छ। एसपीवाई इक्वल टु आइआर इन्टु 360 बाई 365। आइआर भनेको इन्भेस्टमेन्ट रेट, एसपीवाई भनेको सिंगल पेमेन्ट यील्ड। यहाँ अर्को प्रतिफल आउँछ प्रभावकारी वार्षिक प्रतिफल, इफेक्टिभ एनुअल यील्ड। प्रभावकारी वार्षिक प्रतिफल भनेको एक वर्षभन्दा कम परिपक्व अवधिका मुद्रा बजार उपकरणमा उल्लेख गरिएको वार्षिक प्रतिफल हो, जसलाई क्याल्कुलेट कसरी गरिन्छ इएवाई अर्थात् इफेक्टिभ एनुअल यील्ड इक्वल टु 1 प्लस इन्भेस्टमेन्ट रेट आइआर इन्टु टी बाई 365 को ब्रेकेट बन्द
365/t-1 को सूत्र प्रयोग गरेर क्याल्कुलेट गर्ने गरिन्छ। अर्को प्रतिफल रहेको छ धारणा अवधि प्रतिफल, होल्डिङ पिरियड रिटर्न। होल्डिङ पिरियड रिटर्न भनेको दिएको अवधिको लागि सिक्युरिटी होल्ड गर्दा प्राप्त हुने प्रतिफलको दर हो। यसलाई आवधिक प्रतिफल दर, पिरियडिक रेट अफ रिटर्न पनि भनिन्छ। यसलाई निम्न सूत्रबाट निकाल्न सकिन्छ। HPR होल्डिङ पिरियड रिटर्न इक्वल टु इन्डिङ प्राइज माइनस बिगिनिङ प्राइज बाई बिगिनिङ प्राइज गरेर HPR होल्डिङ पिरियड रिटर्न निकाल्न सकिन्छ। अब आउँछ पुँजी बजार उपकरणहरू, क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट्स। यसलाई चाहिँ अर्को पार्टमा पढ्नेछौँ र फर्दर टपिकलाई अर्को पार्टमा पढ्नेछौँ र न्युमेरिकल पनि गर्नेछौँ। आजको लागि यति मात्र। मिल्छौँ अर्को